तपाईको बाइकले बढी पेट्रोल खपत गरे जस्तो लाग्छ अथवा आफ्नो बाइक कम पेट्रोलले पनि धेरै गुडोस् भन्ने लाग्छ। यस्तो लाग्नु स्वाभाविक हो, किनभने अहिले पेट्रोलको मूल्य ऐतिहासिक रूपमा महँगो छ। यस्तो अवस्थामा बाइकमा पेट्रोल जोगाउनु बचत मात्रै होइन, बुद्धिमानी पनि हो। पेट्रोलको मूल्य बढ्दै गएपछि मात्रै होइन कि सकेसम्म पेट्रोल बचत गर्ने प्रयास गर्नुपर्छ। यसैले हामी यहाँ बाइकमा पेट्रोल बचत गर्ने तरिकाहरू सिकाउँदैछौँ। सुरुमा तपाईलाई पत्यार नलाग्न सक्छ, तर हामीले आज प्रदान गर्ने केही टिप्सहरू पालना गर्नुभयो भने तपाईले आफ्नो बाइकको पेट्रोलको अधिकतम उपयोग गर्न सक्नुहुन्छ। नम्बर 1, मर्मत र सर्भिसिङ नियमित गर्नुहोस्। मर्मत समार र समयमै सर्भिसिङ तपाईको बाइकको क्षमतालाई उच्च अवस्थामा राख्नको लागि प्रमुख कुरा हो। उचित मर्मत र समयमै सर्भिसिङ गर्दा बाइकले कुनै पनि अप्ठ्यारो बिना काम गर्ने गर्दछ र यसले तपाईको बाइकको पेट्रोल खपतमा सुधार गर्दछ। 2, स्थिर गतिमा ड्राइभ गर्नुहोस्। एउटा स्थिर गतिमा ड्राइभिङ गर्नाले पेट्रोल खपतमा उल्लेख्य बचत गर्दछ। गतिमा अचानक र बारम्बार परिवर्तनले इन्जिनमा अनावश्यक दबाव दिन सक्छ र यसले बाइकको पेट्रोल खपत बढाउँछ। केही सवारी साधनहरूमा त्यहाँ सूचकहरू पनि छन् जसले तपाईलाई उत्कृष्ट सवारी गति देखाउँदछ, जसले तपाईलाई आफ्नो पेट्रोल बचत गर्न वा यसको उत्तम प्रयोग गर्न सहयोग गर्छ। नम्बर 3, उपयुक्त टायर प्रेसर कायम राख्नुहोस्। सिफारिस गरिएका स्तरहरूसम्म टायरको प्रेसर कायम राख्नाले पनि तपाईको बाइकको माइलेज बढाउन मद्दत गर्छ। तपाईको बाइकको टायर प्रेसर ठिकसँग मापन गरिएको छ कि छैन भनेर जाँच गर्नुहोस्। उपयुक्त टायर प्रेसर कायम गर्नाले पेट्रोल क्षमता मात्र बढाउँदैन, तपाईको बाइकको आयु पनि बढाउँछ। नम्बर 4, ट्राफिक लाइटमा बाइक बन्द गर्नुहोस्। ट्राफिक लाइटमा एक निश्चित समय हुन्छ जहाँ तपाईले पर्खनुपर्छ र अरूलाई जान दिनुपर्छ। यस्तो अवस्थामा बाइकलाई बन्द गर्ने बानी गर्नुपर्छ। यस्तो बानीले लामो समयमा तपाईका लागि धेरै लाभदायक बनाउन सक्छ। 5, गियरहरू ठिकसँग प्रयोग गर्नुहोस्। उचित गियरको प्रयोगले तपाईको गाडीको इन्जिनलाई दबावबाट जोगाउँछ। यदि तपाईसँग गियरिङको सही ज्ञान छ भने यसले तपाईको बाइकको इन्जिनलाई आरामसँग चलाउन मद्दत गर्न सक्छ र तपाईको बाइकको माइलेजमा उल्लेखनीय वृद्धि गर्न सक्छ। तपाईलाई थाहा हुनुपर्छ कि जति उच्च गति हुन्छ पेट्रोल खपत पनि उच्च हुन्छ। उचित गतिमा उचित गियरिङ गर्ने अभ्यास गर्नुपर्छ। साथै लामो समयसम्म इन्जिनलाई पहिलो गियरमा चलाउनु हुँदैन। यसो गरेमा इन्जिनमा दबाव बढ्छ जसले अन्ततः पेट्रोल बढी खपत गर्छ। नम्बर 6, क्लचको अत्याधिक प्रयोग नगर्नुहोस्। हेर्दाखेरि यो एक सामान्य गल्ती हो जुन धेरै मानिसहरूले बाइक चलाउँदा गर्छन्। क्लचको अत्याधिक प्रयोगबाट सकेसम्म बच्नुपर्छ। धेरै मानिसहरू क्लचको अत्याधिक प्रयोग गरेर बाइकलाई नियन्त्रण गर्छन्। यसले आवश्यकताभन्दा बढी पेट्रोल खपत गर्ने गर्छ। सबैभन्दा व्यस्त ट्राफिकमा पनि उपयुक्त गियरहरू प्रयोग गरेर क्लचको अत्याधिक प्रयोगबाट बच्न सकिन्छ। नम्बर 7, गुणस्तर पेट्रोल प्रयोग गर्नुहोस्। राम्रो गुणस्तर र अधिक परिष्कृत पेट्रोल प्रयोग गर्नाले तपाईको गाडीको इन्जिनको आयु मात्र बढाउने होइन कि माइलेज पनि बढाउँछ। राम्रो गुणस्तरको पेट्रोलको मूल्य थोरै महँगो हुन सक्छ, तर यसबाट इन्जिनमा पर्ने फरकका लागि त्यति खर्च कम नै हुन्छ। तर नेपालमा एकै किसिमका पेट्रोलहरू प्रयोग हुने भएकाले सैद्धान्तिक रूपमा यसको जोखिम रहँदैन। पेट्रोलको गुणस्तर कायम राख्न बाहिर बोतलमा पाइने पेट्रोल प्रयोग गर्दा भने होसियारी अपनाउनु पर्छ। नम्बर 8, समझदारीपूर्वक बाइक चलाउनुहोस्। यो सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बाइक चलाउँदा सर्कस देखाए जस्तो अनेक स्टन्टबाजी गर्दा पनि निकै धेरै समस्या आउँछ। एक्सेलरेसनमा अचानक परिवर्तन र अचानक ब्रेकिङले तपाईको बाइकको कार्य सम्पादनलाई असर गर्न सक्छ। यसले धेरै पेट्रोल खपत गर्छ र सुरक्षाको हिसाबले पनि उत्तिकै खतरनाक हुन्छ। नरम रूपमा थ्रोड लिङ्क र स्थिर गतिमा सवारी सधैँ सवारी साधन र सवारीलाई फाइदा हुन्छ। नम्बर 9,
बिहान पेट्रोल हाल्ने गर्नुहोस्। पढ्दा सुन्दा अनौठो लाग्न सक्छ, तर जब तापक्रम बढ्दै जान्छ तब कुनै पनि पदार्थ फैलन थाल्छ। विज्ञानको यो नियम पेट्रोलमा पनि लागू हुन्छ। सरदर कोठाको तापक्रममा रहने समय वा स्थानमा यो टिप्स त्यति उपयोगी नहुन सक्छ, तर नेपालका चिसो स्थानहरूका लागि यो उपायले काम गर्न सक्छ। यस्तोमा तपाईले उही मूल्यमा अलिक धेरै पेट्रोल पाउन सक्नुहुनेछ। उही मूल्यमा अलिक धेरै पेट्रोल पाउँदा बाइकले पेट्रोल खपत कम नगरे पनि तपाईको पैसाको खपत भने कम हुन्छ। नम्बर 10, मिल्छ भने बाइक नचलाउनुहोस्। पेट्रोल खपत गर्ने सबैभन्दा उत्तम विकल्प बाइक नचलाउनु हो, तर यो सधैँ व्यवहारिक हुँदैन। हामीलाई आफ्नो दैनिकी पूरा गर्न बाइक चलाउनै पर्ने हुन सक्छ, तर कतिपय यात्राहरू यस्ता हुन्छन् कि त्यहाँ बाइक नचलाए पनि हुन्छ। हामी अल्छी गरेर वा चाँडो गर्न बाइक नै चलाएर पुग्छौँ। यदि पैदल दूरीमा छ भने बाइकको सट्टा पैदलै जाँदा असल हुन्छ। यसले पेट्रोल बचत मात्र होइन कि हाम्रो स्वास्थ्यमा पनि फाइदा पुग्छ। हामीले दिएका यी सामान्य तर व्यवहारिक टिप्सहरूको प्रयोगले बाइकमा पेट्रोल खपत पक्कै पनि कम हुन्छ। प्रयोग गर्न बेवास्ता नगर्नुहोला। बाइक लगायत सबै किसिमका अटोमोबाइल्सका समाचार र जानकारीका लागि सबैअटो.com भिजिट गर्नुहोला। भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा यस्तै टिप्स वा जानकारी लिएर आउनेछौँ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।